हेलो सबैजनालाई नमस्ते हैन अनि के भन्छ आज फेरि अरे कहना क्या चाहते हो एउटा एक्सपेरिमेन्ट लिएर आएको छु मैले चाहिँ हैन अब त्यसलाई चाहिँ अब देखाउनको लागि तपाईहरुको लागि अहिलेसँग एक्सपेरिमेन्ट हैन सामानहरु नि डल्लै ल्याइरहेको छु अनि यहाँनेरि अब हेरौँ एक्सपेरिमेन्ट के को भन्दाखेरि यो भाइले दुःख दियो भनेर हो साइलेन्सरको एक्सपेरिमेन्ट हुन्छ अब के भन्दा ड्युक र रोयल एलिफेन्टको हामीले बजाउन सकिन्छ कि सकिँदैन साइलेन्सरबाट अब हैन भनेर चाहिँ मैले ल्याएको छु हैन मजा आयो त्यसलाई चाहिँ अब म गर्न जाइरहेको छु सो तपाईहरु अब यसो दुःखै पाए पनि अब भिडियोलाई यसो फुल हेर्नु पर्यो है तपाईले हो वाह क्या सीन है फुल हेरेर चाहिँ अब त्यो कहाँ कुरालाई बुझ्नु पर्यो नि त हैन सो जाउँ है हेरौँ सो अब यसलाई चाहिँ हैन हामीले चाहिँ एक्सपेरिमेन्ट गर्ने भनेको छ नि त हैन सो यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो भने तार लगाउनु पर्यो अनि ट्युब ल्याएको छु अनि ट्युबले चाहिँ यो गर्नु पर्यो सो सामान देखाइदिन्छु है सामान चाहिँ यो हैन क्यानहरु ल्याएको छु अनि मैले चक्कुहरु टेपहरु मैतीहरु डल्लै ल्याएको छु हैन भिडियो हो अनि यसो अब कटिङहरु स्टार्ट गर्छु ल भिडियो चाहिँ लास्ट पनि हेर्नु पर्यो च्यानलमा नयाँ छ भने चाहिँ सब्स्क्राइब चाहिँ डङ्गै गर्नु पर्यो नि त कमेन्ट र लाइक त डङ गुटुङ आउनु पर्यो नि त हैन ल हेरौँ यो चाहिँ अब हामीले हैन यो चाहिँ हामीले फेभिक्विकहरु पाएन त्यसको लागि चाहिँ हामीले यसले पेपर युज गरेको हो तपाईहरुलाई कस्तो लाग्छ प्लिज अलि अनुभव भएन भने चाहिँ तपाईहरुले आइडिया चाहिँ यसो हल्का दिनु पर्यो हो अनि सपोर्ट गर्नु पर्यो सब्स्क्राइब गरिदिनु पर्यो है अब हामी चाहिँ यो फिटिङ भइसक्यो हैन अब लगाउन गइरहेको छ स्टाइटेड हो अझै फाइनली भएको छ हो अब स्टार्ट गरेर हेर्नु मात्रै बाँकी छ पहिले यसको साउन्ड सुनाउँछु हैन यसलाई यसरी हटाउँछु हैन अनि चाहिँ त्यसको साउन्ड सुनाउँछु है त जो कि अब हामीहरूको चाहिँ यस्तो भएको क्या फिक्स भइसक्यो हैन त्यो अब यसलाई चाहिँ म अन गर्न गइरहेको छु हैन अब त्यो जुन हामीले गरेको थियौँ त्यो अब सक्सेस भयो कि भएन अनसक्सेस सक्सेस हैन अब तपाईहरुले चाहिँ यसो हेरिदिनु पर्यो पहिले ओरिजिनल साउन्ड सुनाउँछु अनि त्यहाँदेखि मात्रै हामीले एक्सपिरियन्स गरेको सुनाउँछु है यो चाहिँ यसको ओरिजिनल हो यो चाहिँ तपाईको ओरिजिनल साउन्ड सुन्नुभयो तपाईले हो एकदम ओरिजिनल यो साइलेन्सरबाटै निक्लेको यो मैले हटाइरहेको छु हैन देख्नु हुँदैछ होला भिडियोमा अब चाहिँ यो म अफ गर्दैछु है त ल लगाउँदैछ है लगाइदिउँ लगाइदिँदा ल लगाएको हाडो है कमेन्टमा चाहिँ एकदम भन्नु पर्यो तपाईहरुले ल हैन ओरिजिनल चाहिँ यस्तो हो ओरिजिनल अब यो एक्सपेरिमेन्ट हो गाइस यो हामी चाहिँ अब यो बाख्रालाई तर्साउने
हल्का एक्सपेरिमेन्ट के यिनीहरूलाई हल्का एक्सपेरिमेन्ट गर्नुपर्छ है बाख्राको Oh my god. ल गाइस यो चाहिँ हाम्रो बाटो यस्तो छ स्पिड लग्यो भने चिप्लेर ओह्रालो पसिने डर हम मालूम है तेरे बाप को मत सिखा चल